यो खोलाको सुसैहरू चाहिँ सन्न बजेपछि आनन्द आउँछ। जति चाहिँ अब बर्खला त ढाङ्गाढुङ्ग गरेपछि बाजा बजेको जस्तो भोलिया जस्तो होइन, एकदम चाहिँ आनन्द त्यो आउँछ। बार मितिसम्म मलाई चाहिँ अब याद हुँदैन, र चाहिँ खोलासँग बोल्ने हो, खोलासँग चाहिँ गफ गर्ने हो मेरो जीवन त्यति नै हो कि यहाँ चाहिँ अब चाहिँ दिनभरि किसानहरू आउँछ, किसानहरूसँग चाहिँ सल्लाह गऱ्यो, यस्तो गरेर चाहिँ खेतीबाट चाहिँ केही चाहिँ उन्नति गऱ्यो भने राम्रो हुन्छ भनेर चाहिँ मैले चाहिँ यहाँ देखाउन खोजेको। तैपनि के हो त भन्दाखेरि यहाँको युवा केटाहरू तर चाहिँ बेरोजगार भएर हिँड्छ। हुन त मेरो चाहिँ अब 50-55 वर्ष चाहिँ उमेर भइसक्यो, मेरो चाहिँ अब यो खेती गर्न सक्ने क्षमताहरू घट्दै गइरहेको छ। हत्या आफूले गरेको होइन भन्दाखेरि पनि अब चाहिँ आफ्नो केटाहरू 10-12 जना, उनीहरूको 10-12 जना त हाना हानमा चाहिँ अब चाहिँ अब त्यहाँ त चाहिँ दुनियाँ भाला हान्ने, अब त्यो क्रममा चाहिँ अब कसले हान्यो कसले छिनायो त्यो नै थाहा छैन। भइसकेपछि लिडरसिप गर्ने चाहिँ म थियो भनेपछि त लिडरसिपलाई समात्यो, हो ठिक छ अब स्वीकार्नु पऱ्यो। यो राजनीति भनेको फटाको, यो राजनीतिबाट म चाहिँ नि कुनै ठाउँमा पनि म हात हाल्दिनँ भनेर चाहिँ म कसम लिएर चाहिँ म अब चाहिँ आफ्नो खेतीमा फर्किन्छु। म खेतीमा फर्केको अहिले चाहिँ 7-8 वर्ष 9 वर्ष भयो। मेरो झिटी झ्याम्ली के थिएन, बाबुको अंश मात्रै अलिअलि हो, मेरो परिवारलाई खाना खुवाउन पनि सकेको थिएन। स्वागत छ तपाईँको। राजनीतिक जीवनको विषयमा म एकैछिनमा आउनेछु। तपाईँ अहिले यहाँ ठ्याक्कै चाहिँ खेतीपाती के गर्दै हुनुहुन्छ? हामी पछाडि खोर्सानीको निकै ठुलो बगान देखिरहेका छौँ। म अहिले चाहिँ तलिन आफू एक्लै बुढाबुढी मात्रै छ, तैपनि चाहिँ मैले चाहिँ अब यहाँको जुन भर्खरको युवाहरूलाई यहाँ चाहिँ यस्तो गरेर गऱ्यो भने हामी बेरोजगार हुँदैन, यस्तो गरेर चाहिँ खेतीबाट चाहिँ केही चाहिँ उन्नति गऱ्यो भने राम्रो हुन्छ भनेर चाहिँ मैले चाहिँ यहाँ देखाउन खोजेको। तर हुन त मेरो चाहिँ अब 50-55 वर्ष चाहिँ उमेर भइसक्यो, मेरो चाहिँ अब यो खेती गर्न सक्ने क्षमताहरू घट्दै गइरहेको छ। जोस जाँगर चाहिँ म चाहिँ नि अब यो समाजमा चाहिँ नि अरू युवाहरूलाई यसरी गऱ्यो भने हामी बेरोजगार हुँदैन। गाउँ गाउँमा बेरोजगार भएर हिँडेका छन्, कता बेरोजगारी भएँ भनेका छन्, कहाँ जागिर पाएन भनेका छन् होइन, त्योहरूलाई होइन। जागिर भनेको चाहिँ हामीले नै उत्पादन गर्ने हो, हामीले नै जागिरको चाहिँ नै अब सिलसिलामा चाहिँ अगाडि बढ्ने हो भने चाहिँ हामीले चाहिँ यहाँ चाहिँ नै बाख्रा पालन, कुखुरा पालन, हरेक चाहिँ नै अब बुङ्गुर पालन गर्न सक्छ। राज्यले पनि चाहिँ अब त्यसलाई चाहिँ अब केही दिइरहेको छ रात, तर चाहिँ त्यसलाई फर्म भरेर चाहिँ अब चाहिँ भनौँ चाहिँ पालिकालाई चाहिँ जानकारी गराएर अथवा चाहिँ अब चाहिँ केन्द्रलाई जानकारी गराएर के चाहिँ विकास गर्न सक्छ। तैपनि के हो त भन्दाखेरि यहाँको युवा केटाहरू तर चाहिँ बेरोजगार भएर हिँड्छ। तर म आफूलाई रोजगार वायद रोजगार भइरहेको छ, मैले थाम्न सकिरहेको छ। म खेती गर्छु यो जुन खालका यो चाहिँ खोर्सानी खेती। अब खोर्सानी खेतीमा मैले चाहिँ वर्षको 80-90 हजार लिन्छु, अनिखेरि म मस्तीसँग चाहिँ नि दिनकै चाहिँ नि अब मासु भात यताउता खाएर चाहिँ मस्ती गरेर पनि खोलाको किनारमा खोलाको आनन्द लिएर चाहिँ खोलाको किनारमा बसिरहेको छ। त्यो कतै झगडा हुँदैन, कतै के हुँदैन भनौँ भन्दाखेरि यहाँ बसेर मैले कुन बार भनेर सोध्यो भने मलाई थाहा छैन भन्छु म, त्यो बार समेत बिर्सिनेसम्म स्थितिमा चाहिँ यहाँ भनौँ न ल्याउँछु। अब खोर्सानीबाटै झन्डै मासिक 1 लाख जति आम्दानी गर्नु हुँदो रहेछ। त्यो बाहेक तपाईँ यहाँ के उखु पनि देखिरहेको छ? उखु धेरै नै थियो, तर चाहिँ यसपालि खोला अलिकति मौसम खोलाले सा उ गर्यो र चाहिँ कम्तीमा 1-2 ट्रक चाहिँ उखै बगायो। रुद्राक्षको बोट थियो चाहिँ मेरो चाहिँ 10 वटा, अहिले 5 वटा चाहिँ खोलाले बगाइदियो। फल्ने बेला यसपालि चाहिँ फुल आएर पनि चाहिँ फुल आएको बेलामा चाहिँ अब चाहिँ बगाइदियो। र अनिखेरि चाहिँ अब म यो जुन खालको धानहरू गर्छु, धान पनि रोप्नुहुन्छ? धान रोप्छु, धान चाहिँ मेरो चाहिँ 25 मुरी 30 मुरी आउँछ होइन, त्यो चाहिँ नि अब चाहिँ नि 5-10 मुरी बेचेर पनि अब काफी खानालाई आफूलाई इष्टमित्र चाहिँ यताउता। म के काम गर्छु भने अब यो सबै खेती म एउटाले त सक्दैन, जुन चाहिँ अब केटाहरू बोलाएर जुन चाहिँ अब मजदुरीहरू बोलाएर नै मजदुर गराउँछु होइन,
गराउँछु उनीहरूलाई दिएर चाहिँ उनीहरूलाई चाहिँ खुवाएर रहेको पनि चाहिँ नि मलाई चाहिँ वर्ष मेरो चाहिँ 2-3 लाख रुपियाँ हुन्छ। जे होस् भनेपछि तपाईँको यहाँ भनौँ न पशुपालन पनि गर्नुभएको छ। पशुपालनमा मेरो चाहिँ अब चाहिँ नि 6-7 वटा 8-9 वटा चाहिँ बाख्रा छन्। अरू चाहिँ नि सिजनमा म सिजनमा चाहिँ नि के गर्छु मौका छोपेर 2-3 महिनालाई चाहिँ नि अब भैँसी सैँसी ल्याउँछु अनिखेरि चाहिँ नि पाल्छु अनिखेरि चाहिँ नि त्यो चाहिँ नि पठाइदिन्छु अरू व्यवहारीलाई। वार्षिक तपाईँले 4-5 लाख जति आम्दानी गर्नुहुन्छ। कम्तीमा त्यति त्योभन्दा अझ बढी नै होला। त्योभन्दा बढी नै होला वर्षमा चाहिँ मेरो चाहिँ 5-10 लाख नै हुन्छ होला। तर चाहिँ 10 लाख रुपियाँमा चाहिँ के भन्दाखेरि अब चाहिँ नि मजदुरी गर्नेलाई दिने यताउता चाहिँ सबै चाहिँ नि खुवाउने र यताउता चाहिँ जागिर तलब दिने गरेर चाहिँ नि लास्ट रहेको चाहिँ मेरो चाहिँ त्यसो 4-5 लाख रुपियाँ चाहिँ आफ्नो गोजीमा बस्छ। ठिक है। अब के कुरा गरौँ भने तपाईँले यो बगरमा खेती गर्नुभयो होइन, यो बगर यो जति गर्नुभयो माथिदेखि हामी हेर्छौँ कुनै टाइममा खोला बगेको यो बालुवामाथि ढुङ्गामाथि तपाईँले यति राम्रो सिर्जना गर्नुभएको छ है, यो एउटा कला तपाईँले एउटा क्रिएसन गर्नुभएको छ, यो तपाईँ आफ्नै जग्गा हो यहाँदेखि वार पार कि यो जग्गाहरू चाहिँ के छ भन्दाखेरि चाहिँ यो अहिले त जति चाहिँ कमत गऱ्यो होइन पहिले चाहिँ जुन अहिले नि भन्छ अब चाहिँ कमत गरिसक्यो चाहिँ जुन नम्बरी जस्तै चाहिँ आफ्नो नाममा ठाडो कागजमा आउँछ होइन, यहाँ चाहिँ के छ त भन्दाखेरि यो भित्रभित्र चाहिँ नम्बरी छ, त्यो भित्र नम्बरी चाहिँ अब चाहिँ पाखा नम्बरी छ, पाखा नम्बरीको भरमा चाहिँ यो मेरो साँच सिमानामा भन्छ खोलाले जब छोड्छ हामी उता उता जान्छौँ, खोला जब यता यता आउँछ हामी उता उता भित्रभित्र भाग्छौँ। गर्दाखेरि चाहिँ के गरिरहेको छ भन्दाखेरि चाहिँ यो त्यत्तिकै खोकटी नै कमाएर खानु पाउँछ, कमाइ गर्न सक्ने खर्च लगानी गर्न सक्ने र मेहनत गर्नेलाई यो एरियामा चाहिँ यो बगर चाहिँ सबै चाहिँ ओइल्याने हो। ठिक हो, किनभने यहाँ जसले पसिना बगायो जसले रोप्यो उसैले खाने त हो नि होइन, यो सिर्जना गर्ने तपाईँले उदाहरण दिनुभयो युवाहरूलाई अघि पनि भन्नुभयो। अब अलिकति विषयवस्तु प्रसङ्ग बदलौँ, तपाईँ पूर्व नेता पनि हो, अहिले चाहिँ सक्रिय राजनीतिमा हुनुहुन्छ कि हुनुहुन्न? अहिले म एकदम निष्क्रिय छु। किन भन्दाखेरि अब हरेक पञ्चेकालदेखिको अब चाहिँ राजनीतिमा चाहिँ हात हाल्दै आएको र चाहिँ अब एमाले कालमा चाहिँ अब 52-53मा चाहिँ म जेल परेको थियो। 52-53मा पार्नुभयो किन पर्छ? राजनीति नै कारणले चुनावको क्रममा चुनावको चाहिँ झडपमा चाहिँ 2 जना मान्छे मऱ्यो। कुन ठाउँमा? सिन्तुली भिमान भन्ने ठाउँमा। तपाईँ उहाँ बस्नुहुन्थ्यो? हजुर, मेरो चाहिँ ससुराल त्यहाँ थियो, मेरो चाहिँ त्यहाँ चाहिँ जग्गा जमिन पनि थियो र चाहिँ अनि त्यहीँ म यस्तो राजनीति गर्न चाहिँ अगाडि बढिराखेको थियो। त्यो क्रममा चाहिँ अब आफ्नो ग्याङ फाइट भयो र अर्को कङ्ग्रेसको केटाहरूसँग ग्याङ फाइट हुँदाखेरि कङ्ग्रेसको केटाहरू 2 जना मऱ्यो अनि मरिसकेपछि अनिखेरि चाहिँ नि जेल ऊ भयो, जेल तोक्यो। त्यसमा त्यो हुलदङ्गामा 2 जना मरे, तपाईँहरूले नि हत्या गर्नुभएको त थिएन होला कि? हत्या आफूले गरेको होइन भन्दाखेरि पनि अब चाहिँ आफ्नो केटाहरू 10-12 जना उनीहरूको 10-12 जना त हानाहानमा चाहिँ अब चाहिँ अब त्यहाँ त चाहिँ दुनियाँ भाला हान्ने, अब चाहिँ हरेक खालका चाहिँ तरवार हान्ने, अब त्यो क्रममा चाहिँ अब कसले हान्यो कसले छिनायो त्यो नै थाहा छैन। भइसकेपछि त्यसको नेतृत्व गर्ने चाहिँ अलि जुन लिडरसिप गर्ने चाहिँ म थियो भनेपछि त लिडरसिपलाई समात्यो, हो ठिक छ अब स्वीकार्नु पऱ्यो होइन, अब चाहिँ स्वीकार्नु त मैले मारेको होइन तर चाहिँ अब चाहिँ मेरो ग्याङले मारेको हो यो मारे मरेको हो। स्वीकार गर्नुभयो? तपाईँ कति वर्ष जेल बस्नु? त्यसपछि चाहिँ 52मा चाहिँ अब एमाले कालमा चाहिँ मुद्दा फिर्ता भयो, मुद्दा फिर्ता भइसकेपछि फेरि चाहिँ अब मुद्दा फिर्ता भएर म निस्किएको थियो, फेरि पक्रियो अनि पक्रेर फेरि मलाई जेल हालो। तपाईँ कति सालमा पर्नुभयो सुरुमा? 53 होइन 43मा 43मा पर्नु 43मा 52मा निस्किनु 52मा निस्क्यो, निस्किसकेपछि फेरि जेल पऱ्यो अनि 57-58-69-60मा चाहिँ फेरि चाहिँ मलाई चाहिँ बढी 8 वर्ष बसिसकेको थियो
तर चाहिँ नि मुद्दा राजनीति थियो, राजनीति क्रममा चाहिँ नि मुद्दा चाहिँ नि ऊ हुँदा हुँदा चाहिँ नि आखिरी चाहिँ नि सर्वोच्चले चाहिँ नि जम्मा मुद्दा चाहिँ 5 वर्ष आयो, बसी चाहिँ बढिसकेको थियो। राज्यको चाहिँ नि के छ भन्दाखेरि चाहिँ नि कानुनमा चाहिँ क्षति जुन बढी बसेको क्षतिपूर्ति दिनुपर्छ भन्ने नीतिहरू त थियो, तैपनि त्यो चाहिँ नि राज्यमा चाहिँ नि त्यो चाहिँ नि लागू चाहिँ छैन, कानुनमा चाहिँ नि छ। तपाईँ टोटल्ली कति वर्ष बस्नुभयो जेल? 10 वर्ष? टोटल्ली 8 वर्ष बस्यो। 8 वर्ष कुन जेल बस्नुभयो? सेन्टर जेलमा। सेन्टर जेल पहिले सुरुमा सिन्धुली जेल, दोस्रोमा सेन्टर जेल। त्यस बेला त युवा अवस्था थियो तपाईँको, होइन, हट्टकट्ट, अब धानान पनि भयो भनौँ न, आफ्नो पार्टीको लागि राम्रो जसले पनि सोध्छ, अर्को फलानु प्रतिवादीलाई आक्रमण हुन्छ, दुईजना ठाउँको ठाउँ ढले, ठाउँको ठाउँमै ढलेको। अब चाहिँ रातिको क्रम थियो, राति 9, 10, 11, 12 बजेको कुरा, अँध्यारोमा कसले हान्यो, कसले के गर्यो, कसरी मर्यो, लिडरसिप गर्ने मान्छे चाहिँ आफू भइसकेपछि चाहिँ आफूले चाहिँ नि जिम्मेवारी बोक्नु पर्यो। तपाईँ 8 वर्ष जेल बस्नुभयो, त्यसपछि निस्किनुभयो, त्यसपछि राजनीतिमा अगाडि बढौँ, नेता बनौँ, मन्त्री बनौँ, सांसद बनौँ भन्ने लोभ लालच वडाध्यक्षदेखि पालिका लगायत भनौँ न, अहिले त पालिका भयो, गाविस लगायत यसरी लड्दै अगाडि जाउँ, जीविस हुँदै भन्ने खालको सोच आयो कि आएन, कहिलेबाट तपाईँ टर्न हुनुभयो? म त्यसमा चाहिँ राजनीतिमा अति अगाडि बढ्ने इच्छा भएको र चाहिँ 52मा चाहिँ अब यो जुन खालको चाहिँ नि अब चाहिँ नि माओवादी चाहिँ एकदम 52 नै जेलभित्रदेखि नै चाहिँ फेरि चाहिँ मैले राजनीतिमा माओवादी सपोर्टिङमा चाहिँ नि गयो, सपोर्ट गर्दा गर्दा चाहिँ नि हुँदै चाहिँ म निस्किसकेपछि 3 वर्ष जनयुद्धमा म आफू अगाडि लिडर बनेर लड्दै गएँ। हिँड्नुभयो कति सालदेखि? म चाहिँ 56 चाहिँ नि हिँड्यो, युद्धमा नि हिँड्नु, युद्धमा हिँड्यो। कस्तो, नेताको रूपमा हिँड्नुभयो कि सेनाको रूपमा हिँड्नु? नेताको रूपमा हिँडेँ, अब चाहिँ पालेको चाहिँ अब को चाहिँ भनौँ लिडरसिप गर्दै चाहिँ त्यतिखेर जुन खालको चाहिँ नि अब यो जुन जिल्लाको चाहिँ नि जिल्ला सदस्यसम्म गएर चाहिँ नि अब चाहिँ त्यसमा चाहिँ युद्धमा चाहिँ सहयोग गर्दै गयो, युद्धमा सहयोग। 3 वर्ष हिँड्नुभयो, त्यसपछि कति 59-60 सालतिर छोड्नुभयो पार्टी? अब जब चाहिँ नि त्यहाँ चाहिँ 59-60 भन्दा नि चाहिँ नि अब चाहिँ जुन खालको चाहिँ नि यो सरकारमा चाहिँ नि अब चाहिँ नि जुन खालको वार्ताहरू चाहिँ नि भयो, होइन, वार्ताहरू भइसकेपछि चाहिँ नि यो हिजो हामी के भन्थ्यौँ भने राजनीति जुन राज्य सत्ता भने चाहिँ बन्दुकको नाममा यो बन्दुकले चाहिँ लास्ट चाहिँ निर्णय गर्ने, लास्ट चाहिँ अब चाहिँ सत्ता कब्जा गर्ने चाहिँ नि प्राण लिएर हिँडेको मान्छेहरू चाहिँ के भयो त भन्दाखेरि चाहिँ फेरि चाहिँ जुन खालको चाहिँ सत्ताको लोभमा प्रलोभनमा राज्य जुन साम्राज्यवाद विस्तारवादीहरूको चाहिँ घोडा बनिएर चाहिँ जब चाहिँ अब फेरि चाहिँ त्यो सत्ता हतार नलिकन चाहिँ नि उनीहरू चाहिँ नि त्यो खालको चाहिँ नि सत्तामा चाहिँ नि मन्त्रीको लोभ प्रलोभन चाहिँ नि बिल्डिङको प्रलोभन अनि कार चढ्ने प्रलोभनमा फसिसकेपछि यो दिक्क, यो राज्य भनेको चाहिँ यो साम्राज्यवाद विस्तारवादले जे गर्छ त्यो हुन्छ भन्ने चाहिँ मलाई चाहिँ लागेर यी चाहिँ हामी चाहिँ यसको चाहिँ घोडा मात्रै रहेछ र चाहिँ नि हाम्रो जीवन चाहिँ खरिद खर्च मात्र हो, सत्तामा हामी चाहिँ अब चाहिँ जुन खालको चाहिँ पढाइ थोरै भएको नभएको अब चाहिँ त्यो खालका मान्छे जतिखेर मात्रै भर्याङ मात्रै हुँदो रहेछ, यो चाहिँ भर्याङ हो, सिँढी चढेर अरू जाने, अरू जाने र चाहिँ राज्यमा चाहिँ जो चाहिँ फटा छ, जो चाहिँ अब हिजोसम्म चाहिँ गोरु काटेर खाएर गएको प्रचण्ड अझ चाहिँ राज्यमा बसेर अब यो हत्या गर्नु हुँदैन भनेर चाहिँ कति ठाउँमा चाहिँ नि गोरु काटेको मान्छेहरू पक्रेर चाहिँ लगेको र जेल खाएको देखेको छ, देखि हिजो काट्ने र कटाउने र सिकाइदिने जनतालाई सिकाउने मान्छे त तिनीहरू हो नि त, आज गएर रङ छेपारोले रङ फेरे जस्तो फेरे जस्तै र चाहिँ यति चाहिँ 18,000 जनताको रगतले चाहिँ होली खेल्यो, त्यो रगत चाहिँ अहिले तिनीहरूको जिउमा छाप्पो लागिरहेको छ, तैपनि आनन्द बेर र चाहिँ हुस्की बरन्डी र चाहिँ अब चाहिँ चिल्लो कारमा चाहिँ आनन्द लिइरहेको छ, अनि त्यस्तो आनन्द लिने भन्दा चाहिँ म यो राजनीतिबाट म चाहिँ कुनै ठाउँमा पनि म हात हाल्दिनँ भनेर चाहिँ म कसम
लिएर चाहिँ म अब चाहिँ नि आफ्नो खेतीमा फर्किन्छु। कति भयो तपाईँ खेतीमा फर्किनु? म खेतीमा फर्केको अहिले चाहिँ नि 7-8 वर्ष 9 वर्ष भयो। मेरो झिटी झ्याम्ले के थिएन, बाउको अंश मात्रै अलिअलि हो होइन। हिजो चाहिँ म चाहिँ नि अब यत्रो वर्ष तपाईँ यो लड्दाखेरि मैले चाहिँ नि मेरो परिवारलाई खाना खुवाउनु पनि सकेको थिएन। मागेर चाहिँ नि मान्छेलाई चाहिँ नि अब चाहिँ नि त्यो चन्दा उठाएको उसले चाहिँ नि खुवाउनु पर्थ्यो भने यो राजनीतिबाट चाहिँ नि मुक्त म त तथास्तु भनेर चाहिँ छोडेर अहिले चाहिँ नि यो खेतीमा फर्केँ। 9 वर्षको सिर्जनामै तपाईँले भनेपछि 8-9 वर्ष दुःख गर्दैमा यति धेरै राम्रो भयो। अहिले वर्षौँ हिँड्दाखेरि केही भएन? केही भएन। तर चाहिँ नि मेरो जीवन झन्नै झन्नै चाहिँ अब चाहिँ 50 वर्षसम्म चाहिँ अब चाहिँ 40-45 वर्षसम्म म राजनीति जीवनमै हिँडेँ हो। तर कुनै उपलब्धिहरू चाहिँ छैन। एउटा चाहिँ पेट पाल्ने, एउटा चाहिँ जनतालाई ठग्ने, एउटा जनतालाई चाहिँ अब कर उठाउने, एउटालाई चाहिँ ऊ गर्ने, त्यसरी चाहिँ निर्वाह हुँदो रहेछ। अनि त्यो चिजबाट चाहिँ अर्काको चाहिँ परिश्रम नखाउँ भन्ने चाहिँ अब चाहिँ मलाई चाहिँ लागेर अब चाहिँ यो राजनीति भनेको फटाएको हो। अझ फटा राजनीति चाहिँ अब चाहिँ भनौँ न अहिले चाहिँ भनौँ मलाई चाहिँ अब सबै कुरा जब अनुभव छ, साम्राज्यवाद विस्तारवाददेखिको चाहिँ अनुभवहरू छ, माओको चाहिँ भोलामाहरू चाहिँ पढिया छ र चाहिँ अब मार्क्सको भोलामाहरू पढिया छ, त्यहाँ सिद्धान्त लेखेको एकतिर छ, नेपाली व्यवहार अर्को, नेपालको चाहिँ अब चाहिँ साम्राज्यवाद र विस्तारवादको घोडा चाहिँ अर्कोतिर कुदिरहेको हुन्छ। ती त्यसरी कुदेको पछि चाहिँ हामी लागेर चाहिँ 7-9 त रहेछ र चाहिँ अब भोलि चाहिँ अब चाहिँ त्यो लागिरहँदाखेरि पनि चाहिँ अब अलिकति चाहिँ त्यसभित्र चाहिँ अब दुई लाइन सङ्घर्ष गर्न खोज्यो भने त पछाडिबाट गोली पनि हान्ने रहेछ। ठिक छ, अब यो चाहिँ त्यसरी पनि चाहिँ नेताहरू चाहिँ भनौँ न राम्रो राम्रो नेताहरू गयो। अब सर तपाईँले भने यस्तो 8-9 वर्षमा यति सिर्जना गर्नुभयो होइन, बगरमाथि सुन फलाउनु भयो, यो आफ्नो प्रसङ्ग छ। तपाईँले भने यस्तो कतिपय युवाहरू विदेश जाने, लाखौँ युवाहरू विदेशमा हुनुहुन्छ, कतिपय जाने तयारीमा हुनुहुन्छ, कतिपय यहीँ रोजगार नपाएर भौँतारिरहनु भएको छ, हुस्की बियर चुरोट सुरोट गाँजामा व्यस्त छन् कतिपय, कतिपय त्यही खान नपाएका छन् होइन, त्यो खालको स्थिति छ। तपाईँ सुझाव के दिनुहुन्छ युवालाई? म यसरी भन्छु, हेर्नु मैले गरेको, म आफ्नो छोराहरूलाई पनि बेरोजगारमा हिँडिरहेको छ धेरै छोराहरू, कतिपय छोराहरू चाहिँ विदेशतिर छन्। म विदेशमा चाहिँ नि भएको विदेशमा जस्तो चाहिँ नि अब चाहिँ नि 16 घन्टा खट्यो भने ल, अब यहाँ चाहिँ नि त्यसको 7-8 घन्टा मात्रै खटिदेऊ, राम्रो चाहिँ नि विदेशमा खटे जस्तो गरी खट्न, खटेर चाहिँ नि अब चाहिँ नि यहीँ उत्पादन गर, विदेश किन चाहियो, यहीँ छ नि विदेश। म जस्तो बुढाले अब 40-45 वर्षसम्म चाहिँ नि दुनियाँ जीवन बिताएँ र अनिखेरि चाहिँ फेरि आएर चाहिँ मैले चाहिँ अब यो 8-9 वर्ष 10 वर्षको पिरियडमा भनौँ चाहिँ लगभग चाहिँ 1-1.5 करोडको होइन उन्नति गर्न सक्दाखेरि तिमीहरूसँग बल छ, तिमीहरूसँग चाहिँ ऊ छ भनेर म आफ्नो छोराहरूसँग पनि बेला बेलामा कुरा गर्छु। आफ्नै माटोमा, आफ्नै जमिनमा, आफ्नै वरिपरि बाबुआमाको साथमा बसेर, परिवार छरछिमेकी समाजको बिचमा बसेर होइन, बगरमाथि पनि भनेपछि जीवन निर्वाह गर्न सकिँदो रहेछ भन्ने तपाईँ कतिलो उदाहरण हुनुभयो। तपाईँको घरमा चाहिँ को को हुनुहुन्छ परिवारमा? परिवारमा मेरो छोरी 3 दी चाहिँ बिहे भइसकेको छ, अनि छोरा बुहारी छ, अलग्गै बसिरहेको छ चाहिँ गाउँमा, र चाहिँ दोस्रो चाहिँ नि मेरो अहिले भएको र चाहिँ नि गर्ने नै भनेको मसँग चाहिँ नि साथीभाइ आउने हो, अघि नै तपाईँहरूले देख्नुभयो चाहिँ 4-5 जना वरिपरि घेरिरहन्छ, श्रीमान श्रीमती मात्र, श्रीमान श्रीमती मात्रै हो है, श्रीमान श्रीमती मात्रै हो। ठिक छ, भनेपछि यो खोलाको किनारमा अलिक जीवन फरक हुँदो रहेछ होइन, तपाईँ त्यो जेल जीवन बस्दाखेरि त्यसपछि अहिलेको यो प्राकृतिक आफ्नो छर छिमेकमा खोलाको छेउमा एकान्तमा बस्दा कस्तो अनुभव हुन्छ? जेल जीवन बिस्ता भित्र बस्दाको मनले के भन्थ्यो र अहिले के भन्छ? अब त्यो बिचमा एकदम हुलदङ्गामा बस्ने हो, राजनीति जीवन जस्तै हो, र चाहिँ नि यहाँनिर चाहिँ अब के हुन्छ त त्यहाँ उडुसको बिचमा सुत्नु पर्थ्यो कि राम्रो थियो? होइन, एकदम चाहिँ मन्त्री पनि त्यसरी सुत्दैन, त्यहाँ चाहिँ अब चाहिँ कसिरानीको खसिरानीको खाना हुन्छ, राजनीति हेरे हेरे चाहिँ उसको चाहिँ ऊ के अरे जुन खालका चाहिँ कुन खालका मुद्दा लागेछ त्यो खालको कुनलाई प्राथमिकता दिनुपर्छ, राजनीतिक हिसाबको मुद्दा लागेकाहरूलाई चाहिँ त्यहाँ पुरै खसिरानीको खानाहरू
सुत्ने पनि कसरी कसरी नै आनन्द हैन आनन्द पाँच तारे होटलमाथि अ पाँच तारे होटल भन्दा नि चर्को हुन्थ्यो कुनै मन्दिरहरु भित्र हेर्न आउँदा हाम्रो चाहिँ नि यस्तो छैन भन्ने सम्मको अब टिभी डेक सारा चाहिँ नि फिटिङ भएको सारा चाहिँ नि आनन्द चाहिँ फाइनको हावा खाने हो अब चाहिँ नि टन्न चाहिँ नि अब कसरी नै खाना आउँछ त्यो चाहिँ नि अब खाने दिनको श्रेणीको चाहिँ खाना कसलाई हुँदो रहेछ श्रेणीको भनेको चाहिँ अलिकति तस्करहरू जुन खालका चाहिँ नि चेलीबेटी बिचबिगनहरू होइन जुनै चाहिँ नि सानो सानो चोरी केसहरू त्यसलाई चाहिँ खसिरहनी हुन्छ भन्दा तल्लो श्रेणीको हुन्थ्यो हुन्न त्योभन्दा तल्लो श्रेणीमा छैन जम्मा कसरी नै खसिरहे दुईवटा हुन्थ्यो कस भनेपछि राजनीतिक मुद्दा लाएर गएकाहरू जो जति अझै पनि छन् होइन तिनीहरूले कस श्रेणीमा आनन्द लिन पाउने आनन्द लिन पाउँछ कसरीमै चाहिँ खानाहरू यताउता एकदम अहिले बाहिर चाहिँ हामीले त्यो चामल पाउँदैन त्यहाँ चाहिँ बासमती चामल चाहिँ नराम्रो नराम्रो जस्तो त्यस्ता त्यस्ता त्यो अहिलेको अनुभूति सुनाउनुहोस् न तपाईँ जुन त्यति बेलाको तत्कालीन अवस्थाको युथ फोर्स भनौँ होइन नेकपा एमालेको युवा पङ्क्ति युवा शक्ति हुनुहुन्थ्यो त्यस्तो नेतृत्व गर्नुभयो यद्यपि दुर्घटना भयो जेल जानुभयो त्यो खालको तातो रातो रगत थियो त्यस बेला तपाईँ राजनीतिमा लाग्नुभयो अहिले जुन 50 कटिसक्नुभयो र पनि यो खोला छेउमा बसिरहँदाखेरि यो खोलाको आवाजसँगै तपाईँको मन के छ अहिले त्यो मलाई यहाँ चाहिँ के आनन्द आउँछ भन्दाखेरि चाहिँ गाउँघरमा त्यो जता बोल्ने यता बोल्ने एहन तेहन भन्दा नि यो खोलाको सुसैहरू चाहिँ सन्न बजेपछि आनन्द आउँछ जति चाहिँ अब बर्खला त ढाङ्गाढुङ्ग गरेपछि बाजा बजेको जस्तो बोले जस्तो होइन एकदम चाहिँ आनन्द त्यो आउँछ अब भनौँ मैले चाहिँ नि दोहोऱ्याएँ बार मितिसम्म मलाई चाहिँ नि अब याद हुँदैन याद गर्नुपर्ने आवश्यकता पनि छैन छैन र चाहिँ नि खोलासँग बोल्ने हो खोलासँग चाहिँ गफ गर्ने हो मेरो जीवन त्यति नै हो कि यहाँ चाहिँ अब चाहिँ दिनभरि किसानहरू आउँछ किसानहरूसँग चाहिँ सल्लाह गऱ्यो भन्यो यो तरिकाले गर न यसरी गर भन्छ तर चाहिँ अब चाहिँ यहाँको किसानहरू पनि त्यो जुन खालको उन्नति भएको चिजहरूलाई प्रयोग गर्न खोज्दैन र चाहिँ पहिले परम्परा जे गरिरहेको छ त्यो मात्रै गरिरहन्छ र चाहिँ त्यसमा चाहिँ के हुन्छ त भन्दाखेरि अलिकति फाइदा कम हुन्छ र चाहिँ नि आफ्नो जीवनयापन गर्न मात्रै नखतको रूपमा चाहिँ नि जाँदैन अहिले जुन खालको चाहिँ नि मेरो यो खोर्सानी खेती पहिले मैले बेसार खेती गर्थ्यो टन्न टन्न अचार तर भर्खाभरि हिउँदभरि चाहिँ त्यसलाई चाहिँ काट्ने सुकाउनमा चाहिँ झेन्चेट हुन्थ्यो र चाहिँ फेरि चाहिँ यो खोर्सानीमा चाहिँ नि हुन्छ क्यारे अनि पोहोर चाहिँ जम्मा 50 भरको 15,000 आएछ 50 भरको 15 आएपछि त पोहोर यसरी आयो म यसपालि त्यसरी गर्छु भनेर चाहिँ सुरु गरेँ तर चाहिँ नि के भने यसपालि मौसममा अलिकति पानी बेसी भएर अलिकति गडबड गऱ्यो गर्दाखेरि पनि मेरो चाहिँ नि 1-1.5 लाखको फल्यो ठिक छ हुन्छ आगामी दिनमा तपाईँको यो कृषि कार्य पनि अगाडि बढोस् राम्रो होस् अझ युवाहरूको लागि तपाईँ प्रेरणाको स्रोत बन्नुहोला महत्त्वपूर्ण समयमा महत्त्वपूर्ण कुराकानी भए धन्यवाद छ यहाँलाई थ्याङ्क यू हस् थ्याङ्क यू